हेलो फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश र तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन बिजनेस, अफलाइन बिजनेस र अनलाइन मार्फत कसरी विदाउट इन्भेस्टमेन्ट हामी अर्निङ गर्न सक्छौं र इन्भेस्टमेन्ट गरेर पनि अर्निङ गर्न सक्छौं, मेक्सिमम पनि नेपालमै बसेर र यदि इन्टरनेसनली जुनसुकै देशमा बसेर भन्ने विषयमा तपाईं भिडियो चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन क्लिक गर्नु होला। आज बाइनरी ट्रेड बिनोमोको बारेमा तपाईलाई बताउन गइरहेको छु। पूरा भिडियो हेर्नु होला, एकदम इम्पोर्टेन्ट भिडियो छ, नछुटाइ हेर्नु होला। तपाईलाई एउटा फाइदावान भिडियो छ, त्यो भएकारणले आजको भिडियो आउनुहोस् हामी सुरु गर्नेछौँ ढिलो नगरी। विशेष गरी तपाईलाई म फेरि पनि भन्न चाहन्छु कि फ्रेन्ड्स, यहाँनिर तपाईको माझमा मैले अहिले यो जुन बाइनरी प्लेटफर्ममा आइसकेको छु, बिनोमोको बाइनरी ट्रेड यस एप्लिकेसनमा आइसकेको छु। एप्लिकेसन तपाईले डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्ने कतिजनाले पहिला साइन अप गरिसक्नु भएको छ भने उहाँलाई साइन अप गरिसक्नु भएको व्यक्तिहरुको लागि आज फाइदाको कुरा छ र उहाँहरुलाई चाहिँ म यहाँनिर $5 क्लाइमको बारेमा $5 यहाँनिर क्लाइम गर्नु प्राप्त गर्न सक्नुहुनेछ तपाईले बिनोमोमा। र यो चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई जानकारी दिनेछु। अन्तिमसम्म भिडियो हेर्नु होला र पुरा भिडियो हेरिसके लाइक अनि शेयर सब्स्क्राइब गर्न नबिर्सनु न भन्दै विशेषमा आजको दिनमा तपाईको माझमा चाहिँ तपाईहरुको माझमा यस बाइनरी ट्रेडबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने भिडियोहरु तपाईको माझमा मैले पहिले पनि प्रस्तुत गरिसकेको थिएँ र आज पनि तपाईको माझमा प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। केही सानो भिडियो अफर आएको छ, यो अफर चाहिँ तपाईले यो अपर्च्युनिटीलाई चाहिँ तपाईले यसलाई खेर जान नदिनुस् र तपाईले यसलाई क्याप्चर गर्नुस् भनेर तपाईको माझमा यो भिडियो बनाएको छु फ्रेन्ड्स। र विशेष गरी यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यसको ग्राफ माथितिर जाँदैछ। मैले क्यान्डल स्टिकमा ग्राफ बनाएको छु, 15 सेकेन्डको क्यान्डल स्टिक टाइम बनाएको छु भने फ्रेन्ड्स म यहाँनिर तपाईलाई डेमो एकाउन्टमा यहाँनिर $200 डेमोमा तपाईलाई डेमो, यो चाहिँ तपाईले रियल एकाउन्ट होइन, $200 डेमो एकाउन्ट जुन सिक्ने एकाउन्ट भनौँ न, सिक्ने एकाउन्टबाट मैले तपाईलाई $200 यहाँ ट्रेड गरेर देखाउने छु अहिले। र विशेष अहिले ग्राफ कता जाँदैछ भन्देखि तपाईलाई म यहाँ देखाउँदैछु अपवर्ड जाँदैछ। किनभने यो अपर जान्छ भनेर किन मैले यहाँनिर ट्रेड गरेको भन्देखि यहाँनिर तीनटा जति स्ट्रिक यहाँनिर एउटा जुन ह्याम्पर बनेर माथि अपतिर गइरहेको छ र यो जुन दुईटा चुच्चोलाई माथिको जब देख्न सक्नुहुन्छ यता यो दुईटा चुच्चोलाई चाहिँ ब्रेकआउट गरेको छ। ब्रेकआउट गरिसकेपछि यसरी ब्रेकआउट यसलाई नागेर गएपछि यो केही सम्म चाहिँ माथि नै जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फ्रेन्ड्स यसमा तपाईले माथि ट्रेड गर्न सक्नुहुनेछ। यसको यो जुन शेयर मार्केटको जस्तो तरिका हो त्यसको पनि यसको पनि त्यही तरिका हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फ्रेन्ड्स तपाईले यहाँनिर इजी तरिकाले यहाँनिर यसरी यसमा ट्रेडिङ गरेर पैसा अर्निङ गर्न सक्नुहुनेछ। र म तपाईलाई यो भन्न चाहन्छु, तपाईले अर्निङ गर्न सक्नुहुन्छ भनेर मैले भन्नु चाहिँ भने, तर तपाईँ यसमा तपाईले अनलाइन मार्फत नै कमाएर डिपोजिट गर्नुपर्ने हुन्छ। नेपाल सरकारको र नेपालको नीति अनुसार चाहिँ तपाईले डलर्समा इन्भेस्ट गर्न या लस गर्न या कुनै पनि कुरा खरिद गर्न तपाईले प्राप्त पाउनुहुन्न। यसरी यो चाहिँ इलिगल रहेको छ र तपाईले अनलाइन द्वारा कमाएको उता बाहिर तपाईँ खर्च गर्नुहुन्छ या उता बाहिरै कमाउनुहुन्छ, तपाईको हातमा छ। तर यहाँ नेपालदेखि चाहिँ पैसा लगाएर तपाईले डिपोजिट गरेर नगर्नुहोस्। तर त्यही कुरालाई चाहिँ त्यो बाहिरबाट डिपोजिट गर्नु नपरोस् भन्ने कुराहरू सल्भ हुन्छ कि भन्ने एउटा मैले यहाँनिर तपाईले एउटा हिन्ट्स पाएको छु। $5 यसले बिनोमोले बोनस दिन्छ भनेर प्राप्त गरेको मैले त्यो सूचना पाएको छु। त्यो कुरा चाहिँ तपाईलाई म बताउने छु। आउनुहोस् फ्रेन्ड्स, म तपाईलाई पुरा भिडियो देखाउने छु र त्यो पुरा भिडियो हेर्नु भएपछि तपाईले थाहा पाउनुहुनेछ तपाईले कसरी चाहिँ यहाँबाट अर्निङ गर्न सक्नुहुनेछ। र अर्निङ मात्रै हैन, त्यो $5 चाहिँ रियल एकाउन्टमा कसरी ल्याउन सक्नुहुनेछ त्यो कुरा म तपाईलाई बताउने छु फ्रेन्ड्स। यहाँ तपाईले हेरि सक्नुहुन्छ, यहाँनिर मैले ग्राफ मैले जितिसकेको छु। त्यो मैले $200 लगाएको थिएँ। यसरी जित्ने हो भने त खतरै दिनमा एकैछिनमा $200 जित्ने हो भने त लगभग मैले 2 मिनेटमा 200 जित्ने हो भने त जिन्दगी त खतरै बन्थ्यो होला। तर त्यस्तो भनेको सोचेको जस्तो या गरेको जस्तो हुँदैन। कहिले यस्तो मौकाहरू पनि आउनु धेरै यो के भन्छ, यो चाहिँ भिआइपी एकाउन्ट, यो जुन मैले अहिले ट्रेड गरिरहेको छु त्यो भिआइपी हो। त्यो भएको कारणले गर्दाखेरि त्यसमा त्यसरी भयो। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, मेरो इमेलमा जुन एकाउन्ट बनाएको थिएँ त्यो मेलमा यहाँनिर यस्तो प्रकारको आएको छ। तपाईले पनि इमेलमा बनाउनु भएको छ भने तपाईको मेल बक्स हेर्नु होला, यहाँ यस्तो अपर्च्युनिटी आएको छ। कम ब्याक विल यु गिभ यु भनेको छ। अनि त्यहाँदेखि आइज खेल्न तँलाई म दिन्छु भनेर भनेको छ। your present of $5 is waiting you for you भनेको छ। तपाईलाई पर्खिरहेको छ $5 भनेर भनिरहेको छ। र यहाँ एक्टिभ भनेको छ। एक्टिभ तल यहाँनिर हेर्नु सक्नुहुन्छ, सम मोर अबाउट एक्टिभिटी डन बोनस भनेको छ। यहाँ एक्टिभेट गर्नको लागि चाहिँ यहाँ 2020 देखि 4/11/2020 मा रहेछ। म यहाँ हेरमा क्लिक गर्छु। अब
आज 1 भयो भने अब आज 3 दिन रहेको छ, 3 दिनभित्रमा तपाईँले गर्न सक्नुपर्ने छ। 3 दिनभित्रमा चाहिँ तपाईँले यो क्लाइम गरिसक्नुपर्ने छ, नत्र फेरि तपाईँको यो जान्छ। अनि जति पनि साथीहरूले यहाँनिर गिफ्ट यसरी $5 को गिफ्टहरूले प्राप्त, मलाई यो मेसेज आउनु बित्तिकै, मेल आउनु बित्तिकै तपाईँलाई मैले भनेको छु। यो मेल त अस्ति नै आएको थियो होला, तर मैले त्यति यो लगइन गरेको थिइनँ। मेरो जिमेलमा आज लगइन गरेको थिएँ र यो मैले प्राप्त गरेको छु। र फ्रेन्ड्स मैले अनि यहाँ तपाईँलाई देखाएको छु यहाँनिर यसरी गर्नुपर्छ भनेर। यहाँनिर तपाईँलाई त्यहाँनिर हियरमा क्लिक हियरमा थिच्नु बित्तिकै यहाँनिर के गर्नुपर्छ भनेर कुरा सम्पूर्ण कुराहरू बताएको छ। यहाँनिर यसरी $5 यहाँनिर प्राप्त गर्न सकिन्छ भनेर भनेको छ। यहाँनिर एक्टिभेट बोनसमा तपाईँले क्लिक गर्नुभयो भने त्यो बोनस एक्टिभेट हुन्छ, तपाईँले $5 प्राप्त गर्न सक्नुहुन्छ। त्यसले यहाँ ट्रेडिङ गर्न सक्नुहुन्छ हुन्न। मैले तपाईँलाई अहिले छोटो रूपमा मात्रै बताएको छु। आज म एकदम मेरो टाइम नहुँदा पनि यो अपडेट दिइहालेको। यसले पछि के हुन्छ, ट्रेडिङ गर्न सकिन्छ सकिँदैन, गर्न मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ म तपाईँलाई पछि बताउने छु। र विशेष आज मैले चाहिँ छोटो टाइम हुँदाखेरि तपाईँलाई यो बोनस चाहिँ प्राप्त गरिहाल्नुहोस् भनेर मैले हतार अहिले बनाएको छु फ्रेन्ड्स। र विशेष कामले गर्दाखेरि म तपाईँलाई टाइम नहुँदा पनि यो तपाईँको लागि एउटा अपर्च्युनिटीलाई नगुमाउनुहोस् भनेर भिडियो बनाइरहेको छु फ्रेन्ड्स। जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, र जतिजनाले लाइक गर्नुभएको छैन लाइक गर्नुहोला भन्दै अनि म तपाईँको माझमा यो ग्राब गर्नको लागि यहाँ बोनसमा क्लिक गर्नुहोस्। यहाँ $5 तपाईँले प्राप्त गर्नुभएको छ, मैले पनि प्राप्त गरिसकेको छु। यसरी तपाईँले यसलाई क्लेम गर्न सक्नुहुनेछ। र विशेष यो बाइनरी ट्रेड भनेको एकदम रिस्की हो। यसमा तपाईँले आफ्नै रिस्क अनुसार आफूले नै रिस्क लिएर आफूले यहाँ ट्रेडहरू गर्नुहोला र इन्कम गर्नुहोला, र लस गरे पनि तपाईँको हो, इन्कम गरे पनि तपाईँको। र विशेष तपाईँ विदाउट लस काम गर्न चाहनुहुन्छ भने चाहिँ मैले अघिल्लो भिडियो बनाएको छु, त्यसमा तपाईँले त्यहाँनिर जोइनिङ गर्नुहोला। आफ्नो साथीहरू बनाएको बापत $1 दिन्छ भने तपाईँले आफूले जोइन गरेको बापत $2.5 दिन्छ। र तपाईँले त्यसमा काम गर्दै रहनु होला। र आजको भिडियो यहाँ चाहन्छु त्यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यसमा पनि तपाईँले जोइनिङ हुन अनुरोध गर्दै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।